उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जनकपुर धामका दुईजना युवाको भारतमा अपहरणपछि हत्या, दुईजना नेपाली र तीनजना भारतीय पक्राउ। पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 14 जनाको शव अझै पहिचान हुन सकेन, डीएनए परीक्षणबाट पहिचान गर्ने तयारी, कम्तीमा 22 दिन लाग्ने। काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको नेता शेखर कोइरालाको भनाई, राष्ट्रपतिको आशमा बस्ने कि प्रतिपक्षको भूमिका निभाउने भन्नेमा प्रश्न हुनुपर्नेमा जोड। अमेरिकाको क्यालिफोर्नियामा एक व्यक्तिले अन्धाधुन्ध गोली चलाउँदा 10 जना ज्यान गयो। प्रधानमन्त्री मोदीबारे बीबीसीले बनाएको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न भारतीय सरकारको आग्रह। र नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएको प्रमाण भेटिएको सीआईबीको दावी, भारतसँग पराजित भएपछि न्युजिल्यान्डले एक दिवसीय क्रिकेटको शीर्ष वरियता गुमायो। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै, सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार, सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मा विश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो, बचत बचत गरौँ बचत गरौँ बचत गरौँ बचत गरौँ। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। धनुषाको जनकपुर धामका दुईजना युवाको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले दुईजना युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। उहाँले घटनामा संलग्न भएको आशंकामा दुईजना नेपाली युवा र भारतीय प्रहरीले पनि 3 जना भारतीयलाई पक्राउ गरेर अनुसन्धान थालेको जानकारी 13 दिन अघिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 का 22 वर्षका विष्णु शाहको हत्या भएको हो। मृतक दुवैजना बीच दाजुभाइको नाता रहेको छ। रोहित र विष्णु भारतको सीतामढी जिल्लाको बेलापरिहार बस्ने आफ्ना नातेदारको घर गएको बेला हत्या भएको आफन्तहरूले बताएका छन्। गएको सोमबारसम्म विष्णुका परिवारलाई 20 लाख रुपियाँ माग सहित भारतीय नम्बरबाट फोन आइरहेको थियो। विष्णुका परिवारले प्रहरीलाई जानकारी गराएपछि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छाडेको विष्णुका हजुरबुबा रामकिशोर शाहले बताउनुभयो। आज बिहान सर्लाहीको मलङ्गवा नाकामा भारतीय प्रहरीले दुईजनाको शव भेटेपछि मृतकका आफन्तलाई खबर गरेको थियो। त्यसपछि परिवार शोकमा डुबेको छ। शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको प्रहरीले जानकारी दिएको छ। जुम्लामा जडीबुटी मिसाएको खाजा खाँदा एकजनाको ज्यान गएको छ, 3 जना बिरामी भएका छन्। जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 8 रोकाया ओडामा खाजा खाने क्रममा बिरामी भएका 4 जना मध्ये 35 वर्षका दीपक रोकायाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दका अनुसार चन्दननाथ 8 का तिल धारालको घरमा घर बनाउने क्रममा खाजा खाँदा बिरामी भई अस्पताल आएका मध्ये दीपक रोकायको ज्यान गएको हो। उहाँका अनुसार 38 वर्षका तिल रोकाया, 28 वर्षका टङ्क रोकाया, 30 वर्षका पारस धराल बिरामी भएका र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको आईसीयू कक्षमा उपचार भइरहेको छ। हिजो दिउँसो खाजामा जडीबुटी मिसाएर खाए पनि उनीहरू बिरामी भएका
जानकारी पाएको प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बताउनुभयो। घटनाको थप अनुसन्धान भइरहेको छ। बाँकेमा दाजुरा संक्रमितको संख्या 260 जना पुगेको छ। पुसको तेस्रो हप्ता नेपालगंज उपमहानगरपालिकामा एकै घरका 4 जनामा देखिएको दाजुरा संक्रमण अहिले बाँकेका 5 पालिकाका 260 जनामा देखिएको हो। नेपालगंजमा मात्रै 203 जनामा संक्रमण पुष्टि भइसकेको छ। बाँकेमा दाजुरा संक्रमण भएका मध्ये 196 जना निको भएका, एकजनाको ज्यान गएको र 63 जनाको उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। दाजुरा देखिएपछि स्वास्थ्य मन्त्रालयले बाँकेमा खोप अभियान चलाइरहेको छ। अहिलेसम्म 68,221 जनाले खोप लगाएका छन्। अझै 48,822 जनालाई खोप लगाउन बाँकी रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले दाजुरा प्रभावित क्षेत्रको स्थलगत अनुगमन गर्नुभएको छ। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 5 रहेको आधारभूत स्वास्थ्य केन्द्रमा पुगेर दाजुराका बिरामीको अवस्थाबारे जानकारी लिँदै स्वास्थ्य मन्त्री गिरीले दाजुरा नियन्त्रणको लागि सरकारले गर्नुपर्ने काममा कुनै कमी नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बालबालिकालाई दाजुरा विरोधको खोप अनिवार्य लगाउन स्थानीयलाई अनुरोध समेत गर्नुभयो। दाजुरा संक्रमण पुष्टि भएका मध्ये धेरै जसोले खोप नलगाएको वा पूरा मात्रामा नलगाएको पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अघिल्लो आइतबार पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 14 जनाको शव अझै पहिचान हुन सकेको छैन। काठमाडौँ ल्याइएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिवेशी चिन अस्पतालको फोरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। ती शव धेरै जलेको हुनाले फोरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको उहाँले बताउनुभयो। फोरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिनेछ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गर्ने र यसको लागि कम्तीमा 22 दिन लाग्ने विभागका प्रमुख डाक्टर चौधरीले बताउनुभयो। फोरेन्सिक जाँचका लागि 48 शव काठमाडौँ ल्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 22 जनाको पोखरामै फोरेन्सिक जाँच गरिएको छ। गएको 1 काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाज सेती नदीको खोजमा दुर्घटना हुँदा विमानमा रहेका 72 जना मध्ये 71 जनाको ज्यान गएको छ। एकजनाको शव अझै खोजी भइरहेको छ। तामाङ समुदायले आज विभिन्न कार्यक्रमको आयोजना गरेर सोनाम लोसार पर्व मनाएका छन्। काठमाडौँ उपत्यका सहित तामाङ समुदायको बस्ती रहेका ठाउँहरूमा हर्षोल्लासका साथ सोनाम लोसार मनाइएको छ। लोसारको अवसरमा काठमाडौँको टुँडीखेलमा पनि विशेष महोत्सव र मेला आयोजना भएको छ। टुँडीखेलमा तामाङ समुदायले सांस्कृतिक धार्मिक नाचगान एवं झाँकी प्रदर्शन गरेका छन्। आजको दिनलाई तामाङ समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2859 वर्ष शुरू भएको छ। आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष शुरू भएको छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका दिन सोनाम लोसार मनाउने गरिन्छ। यसैबीच आज टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि तामाङ समुदायको जातीय पोशाकमा सजिएर उपस्थित हुनुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सभ्यता र संस्कृतिमा नेपाल विश्वमै वैभवशाली भए पनि पछिल्लो समय पाश्चात्य संस्कृतिले राष्ट्रिय संस्कृतिलाई विस्थापन गर्न लागेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। आज भोलि विदेशी संस्कृतिको प्रभुत्व हस्तक्षेप प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ। म तपाईँ देशभरिका सबै जनसमुदायसँग विशेष रूपले अपील गर्न चाहन्छु, एकातिर सामन्ती एकात्मकता र उसको हस्तक्षेपका विरुद्धको लडाईँ अझै जारी छ भने अर्कोतिर वैदेशिक सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौं। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको बताउनु भएको छ। संस्थापन इतर पक्षका नेताहरूसँगको बैठकमा नेता कोइरालाले विश्वासको मत दिएर पार्टीले गल्ती गरेको बताउनु भएको हो। कोइरालासँगै अरू नेताहरूले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको भन्दै पार्टीको भूमिकामाथि प्रश्न उठाएका नेता चन्द्र भण्डारीले जानकारी दिनुभयो। विश्वासको मत दिएर गल्ती गरियो भन्ने कुरा त आउटपुट आउँदैछ, कति साथीहरूले गल्ती गरियो भन्ने छ, कतिलाई चाहिने। यत्रो हामी गठबन्धन गयौँ, माओवादीले स्वार्थका निम्ति गए पनि हामीले त्यो ढोका बन्द गर्नु हुँदै, त्यो यो द्वन्द्व पहिलाउनु हुँदैन त्यो भन्ने पनि तर्क छ। कोही प्रतिपक्षमा अब बस्नुपर्छ, जनताका स्पष्ट दृष्टिकोण राखेर जाँच्नुपर्छ भन्ने पनि छ। यी विभिन्न तर्कहरूलाई हामीले एउटा कन्क्लुजनमा एउटा निष्कर्षमा पुर्याउनका निम्ति फलफल सुरु भएको। नेता भण्डारीले काङ्ग्रेस आउँदा दिनमा पनि राष्ट्रपति पाउने आशमा बस्ने कि प्रतिपक्षमा बस्ने भन्ने बारेमा स्पष्ट हुनुपर्ने आवश्यकता
आशंका रहेको बताउनुभयो। यसअघि सभापति शेरबहादुर देउवाको प्रस्तावमा कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायत चारजना नेताले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णयमा असहमति जनाउनु भएको थियो। यसैबीच मधेस प्रदेश सभाका दुईजना स्वतन्त्र सांसद जनता समाजवादी पार्टी जसपामा प्रवेश गरेका छन्। महोत्तरी दुईको खबाट निर्वाचित स्वतन्त्र सांसद सुरिता शाह र पर्सा तीनबाट निर्वाचित स्वतन्त्र सांसद प्रमोद कुमार जयसवाल जसपामा प्रवेश गर्नुभएको हो। जसपाका अध्यक्ष उपेन्द्र यादवले उहाँहरूलाई पार्टी प्रवेश गराउनु भएको छ। यो सँगै मधेस प्रदेश सभामा जसपाका सांसदको संख्या 18 जना पुगेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाऊ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जनकपुर धामका दुईजना युवाको भारतमा अपहरणपछि हत्या, पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 14 जनाको शव अझै पहिचान हुन सकेन, कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको नेता शेखर कोइरालाको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। चिनी उत्पादनको एकमात्र कच्चा पदार्थ उखु नगदी बाली हो। नेपालको कृषि क्षेत्रमा कुल गृहस्थ उत्पादन मध्ये झण्डै 2% हिस्सा उखुले ओगटेको छ। देशका विभिन्न 41 जिल्लामा खेती हुने उखु मुख्य गरी तराईका सर्लाही, रौतहट, सिराहा, बारा, पर्सा, धनुषा, कैलाली, कञ्चनपुर सहित 11 जिल्लामा व्यावसायिक रूपमा खेती हुन्छ। उखुको व्यावसायिक उत्पादन बढाउन सरकारले किसानलाई अनुदान समेत दिने गरेको छ। सरकारले यस वर्ष अघिल्लो वर्षको भन्दा 20 रुपियाँ बढाएर प्रति क्विन्टल 610 रुपियाँ समर्थन मूल्य समेत तोकेको छ। यसमा उद्योगीले किसानलाई प्रति क्विन्टल 540 रुपियाँ र सरकारले 70 रुपियाँ अनुदान दिनेछ। तर सरकारले तोकेको समर्थन मूल्यमा उखु उत्पादक किसान असन्तुष्ट छन्। सरकारले तोकेको उखुको मूल्यमा तपाईँहरूको किन असन्तुष्टि भनेर साथी मदन पौड्यालले उखु उत्पादक किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीलाई सोध्नु भएको छ। 2071 सालदेखि निरन्तर यो उखुको भाउ घट्दै गयो, होइन? अब हामीले खानी लाउने सबै थोक गरेको 30% मूल्य वृद्धि हो, किनीमा पनि उहाँले 30-35% मूल्य वृद्धि गर्नुभयो। तर किसानले उत्पादन गर्दा लागि खर्च, डिजेलको भाउ हो, कृषि मजदुरको ज्याला, यी सबै मूल्य वृद्धि हुँदा पनि अहिले चाहिँ उखुको मूल्य वृद्धि हुन सकेन, संस्था मूल्य पाउन सकेन। यसले गर्दाखेरि हामी किसान सबै असन्तोष छौँ। हामीले मिल चलाउनुभन्दा पहिला सबै दिन बसेर छलफल गर्ने परिपाटीलाई सरकार र उद्योगपति मिले मतलब त्यसलाई हटाइदियो। हामी त पाकेको उखु बालीमा जति छिटो हटायो त्यति नै गाडी खाली हुने, चोर बैसामा भित्र पहन सहिँदैन, हामीले त हतार गरेर ऊ काटेर जति नै भयौँ। उद्योगीले चाहिँ प्रति क्विन्टल 540 रुपियाँ दिने, सरकारले चाहिँ 70 रुपियाँ अनुदान सहित 610 रुपियाँ प्रति क्विन्टल चाहिँ उखुको मूल्य पाउने गरी तोकेको छ। यसमा त मूल्य बढ्यो नि, राहत हुने होला नि? होइन, 20 रुपियाँ दाम मूल्य बढ्यो हो हजुर, तर यति हजुरले भन्नुहोस् न, 25 रुपियाँ चिनीको मूल्य बढ्दा हाम्रो उखुलाई 20 रुपियाँ बढ्दा त्यो मनासिब हो त? 1 क्विन्टल उखुको 9 केजी चिनी आउँछ, उसले चाहिँ 9 केजी चिनीको चाहिँ अहिलेको भाउले चाहिँ अब जति फाइदा भयो हामीलाई, त्यसमा कति प्रतिशत चाहिँ कच्चा पदार्थलाई पनि दिउँ भन्ने मन चाहे उद्योगपति र सरकारको बिचमा सहमति नगर, उद्योगपतिलाई सोधेर मूल्य कायम गर्ने परिपाटी आयो। यसले गर्दा दिन दिन प्रतिदिन जति यो उखुको उत्पादन
खेती सबै भइहाल्छ। किसानलाई मूल्य कति भए चाहिँ सहज हुने हो, उत्पादन लागत उठ्ने हो अथवा माग चाहिँ सम्बोधन हुने हो त? हाम्रो भनाइ नि हजुर, अहिलेको लागि चाहिँ हामी कति भन्दा पनि हाम्रो यो राष्ट्रिय किसान आयोगले पनि 705 रुपियाँ अहिलेको न्यूनतम मूल्य भनेर लेखेको दिएको छ होइन। हामी किसानको भेलाले पनि 705 दिएका छौँ। हामीले अहिलेको मूल्य वृद्धि राष्ट्रिय ब्याङ्कले पनि सबै ठाउँबाट 25-30% मूल्य वृद्धि भएको बेला कृषि मजदुरको ढुवानी कटानी खाद हामीले खाने धान चामल चिज सबैलाई मध्यनजर राखेर कति थपिन्छ 50-60-70 अथवा सकिँदै सकिँदैन यी हामी चलाउँदैनौँ भन्छन् भने त हामी त्यही बेला सोच्नुहोला। भन्दाखेरि उहाँले के भन्नुभयो सब्जीजीले भने तपाईँले चाहिँ क्षमता अनुसार उखुले दिन सक्नुहुन्न, उद्योगहरू चाहिँ क्षमता अनुसार मिल चलेका छैनन्, त्यस्तो अवस्था कसरी मूल्य दिन्छन् भन्नुभयो। मैले भने आफूलाई चाहिने कच्चा पदार्थ त उद्योगले सोच्ने हो नि त सत्यजी, हजुरले सोचे त भएन नि, त्यसले गर्दाखेरि उद्योगलाई मलाई चाहिने कच्चा पदार्थ के के चाहिन्छ भनेर त्यही अनुसार खेती गराउने, किसानलाई सुविधा दिने, किसानले जति चाहिँ फाइदा भयो भने खेती गर्नलाई चाहिँ हट्दैन, त्यो फाइदै हुँदैन के गर्नु, त्यसले गर्दाखेरि 500 यही भन्नु न कति भन्दा पनि हामीले एकदम उत्पादन लागत खर्च 3 पटक दियौँ, त्यो विषयमा छलफलै हुँदैन। उहाँ हुनुहुन्थ्यो उखु उत्पादक किसान महासंघका अध्यक्ष कपिल मुनि मैनाली। फेरि पनि किसानकै खबर, डडेलधुराको आलिताल गाउँपालिकामा तरकारी संकलन केन्द्र स्थापना भएपछि किसानलाई सहज भएको छ। केन्द्रबाट तरकारी लगायत कृषिजन्य उत्पादन संकलन तथा बिक्री गर्न सहज हुँदा 300 जना भन्दा धेरै किसान लाभान्वित भएका छन्। अहिलेसम्म स्थानीय उत्पादनले बजार नपाउँदा समस्या भएको थियो, थोरै मात्रामा उत्पादन गर्ने किसानलाई बजारसम्म आउन जान खर्चले नपुग्ने हुँदै आएकोमा संकलन केन्द्र मार्फत आउजाउ गर्दा पैसा पनि बचत हुने र समय पनि खेर नजाने सञ्चालन तथा व्यवस्थापन समूहका अध्यक्ष जोग बहादुर मडैले जानकारी दिनुभयो। सुर्खेतमा जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। गैराती 2:30 बजेतिर 2010-26-6-92-13 नम्बरको जीप वीरेन्द्रनगर नगरपालिका नम्बर 11 को झुप्रा खोलामा दुर्घटना हुँदा चालक सहित 4 जनाको ज्यान गएको हो। दुर्घटनामा जीप चालक वीरेन्द्रनगर 7 का 27 वर्षका सागर साई, दैलेख भगवती गाउँपालिका 5 का 31 वर्षका बबिन साई, दैलेख डुङ्गेश्वर गाउँपालिका 3 का 33 वर्षका दिपेन्द्र जङसाही र गुनास गाउँपालिका 3 का 36 वर्षका राजेन्द्र विशीको ज्यान गएको प्रहरी जनाएको छ। यस्तै 25 वर्षका भैरवी गाउँपालिका नम्बर 5 का वीरेन्द्र राज साई घाइते हुनुभएको छ, उहाँलाई उपचारको लागि काठमाडौँ ल्याएको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रेमिट्यान्सलाई व्यवस्थित गर्न नीतिगत तथा कानूनी सुधारको लागि सरकार तयार रहेको बताउनु भएको छ। प्रवासी नेपाली मञ्च अमेरिकाले गएराती आयोजना गरेको रेमिट्यान्स र नेपालमा लगानी विषय कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले रेमिट्यान्सलाई वैधानिक च्यानलबाट भित्राउन र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न अनुकूल वातावरण तयार पार्न आवश्यक सहयोगको लागि सरकार तत्पर रहेको बताउनु भएको हो। अहिले विदेशबाट पठाएको सबै पैसा कानूनी बाटोबाट मात्र नेपाल ल्याउन नसकिएको स्वीकार गर्दै मन्त्री पौडेलले कानूनी बाटोबाट मात्रै रेमिट्यान्स भित्राउनको लागि लिनुपर्ने नीति, गर्नुपर्ने निर्णय वा दिनुपर्ने प्रोत्साहनका कार्यक्रमहरू अगाडि सार्न सरकार तयार रहेको बताउनुभयो। रेमिट्यान्सलाई उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा र रोजगारीका नयाँ नयाँ अवसर सिर्जना गर्ने क्षेत्रमा लगानी गर्न सकिने मन्त्री पौडेलको भनाइ छ। गैर आवासीय नेपालीहरूले आर्थिक तथा सामाजिक अधिकार सहितको नागरिकता प्राप्त गर्ने संविधानमा भएको प्रबन्धलाई व्यवहारमा लागू गर्ने गरी सरकार अघि बढ़िरहेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। गैर आवासीय नेपालीहरूले नेपालमा आउँदा भिसा लिनुपर्ने विषयलाई पनि ध्यान गएको भन्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले गैर आवासीय नेपालीहरूको नागरिकता सम्बन्धी विषय समाधान गरेसँगै यस्ता धेरै समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो। चितवन राष्ट्रिय निकुञ्जमा फेरि एउटा गैंडा मरेको अवस्थामा भेटिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 26 मा 1 महिनाको भाले गैंडा मरेको अवस्थामा भेटिएको निकुञ्जले जनाएको छ। अस्ति शुक्रबार पनि निकुञ्जको नवल परासी क्षेत्रमा एउटा 4 वर्षको र अर्को माउ गैंडा मृत अवस्थामा भेटिएका थिए। आज भेटिएको बच्चा गैंडा प्राकृतिक कारणले मरेको हुन सक्ने र अनुसन्धान भइरहेको निकुञ्जले जनाएको छ। यसै चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा गएको साउनपछि मात्रै 11 गैंडा मरेका छन्। तीमध्ये 8 कालगतिले मरेका र 3 चोरी शिकारीले मारेका निकुञ्जले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास, दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेनरी कलेज,
दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने। हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले इन्ट्रान्स .puefost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, किर्तिपुर, काठमाडौँ। फोन 01-590-6189, मोबाइल 98-43-49-92-61, 98-40-051-550, वेबसाइट www.hecast.edu.np। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी, काठमाडौँ। फोन नम्बर 44-28-242, 44-28-242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। रोल्पामा स्नातकोत्तर तहको अध्ययन शुरू हुने भएको छ। सदरमुकाम लिवाङको जलजला बहुमुखी क्याम्पसले स्नातकोत्तर तहको पठन पाठन सञ्चालन गर्न लागेको हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गी क्याम्पसको रूपमा रहेको जलजला क्याम्पसले चालू शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा शिक्षाशास्त्र संकाय अन्तर्गत पाठ्यक्रम र मूल्याङ्कन विषयमा अध्यापन गराउन लागेको क्याम्पस मुख्यम खड्काले जानकारी दिनुभयो। विद्यार्थी भर्नाका लागि क्याम्पसले आवेदन गरिसकेको छ। यसअघि रोल्पामा स्नातकोत्तर तहको पढाइ नहुँदा विद्यार्थीहरू दाङ, नेपालगंज, प्युठान, बुटौल, काठमाडौँ लगायतका ठाउँमा जानुपर्ने बाध्यता थियो। राष्ट्रिय भूमि आयोग गुल्मीले रूरू क्षेत्र गाउँपालिकामा सुकुम्बासीलाई निस्सा प्रदान गर्न थालेको छ। रूरू क्षेत्र गाउँपालिकाका 58 जना लाभग्राहीलाई लालपूर्जा वितरणको लागि निस्सा प्रदान गरेको राष्ट्रिय भूमि आयोग गुल्मीका विज्ञ सदस्य तिलाचन पाण्डेले जानकारी दिनुभएको छ। रूरू क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवालीले भित्र रहेका सबै भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको पहिचान गरेर निस्सा प्रदान गर्न थालिएको जानकारी दिनुभयो। सप्तरीको महादेव गाउँपालिकाले पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई सिरक वितरण गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चिसोबाट बचाउनका लागि सिरक वितरण गरेको गाउँपालिकाकी उपाध्यक्ष अर्चना कुमारी यादवले बताउनुभयो। पालिकाले विनियोजन गरेको विपद व्यवस्थापन कोषबाट सिरक खरिद गरेर पूर्ण अपाङ्गता भएका 300 जनालाई वितरण गरेको यादवले बताउनुभयो। दाङमा सालको अवैध काठसहित 4 जना पक्राउ परेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोटबाट पक्राउ पर्नेहरूमा राप्ती 9 का सुल्तान मियाँ, जुद्धबहादुर बराल, तिल बहादुर फुन्जामगर र टोप बहादुर रोका रहेका जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। अर्घखाँचीको सन्धिख क्रममा आउँदो 11 गतेदेखि 24 गतेसम्म अर्घखाँची महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला आयोजना हुने भएको छ। अर्घखाँची उद्योग वाणिज्य संघ र अर्घखाँची चेम्बर अफ कमर्सले 5औं अर्घखाँची महोत्सव 2079 आयोजना गर्न लागेका उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप मिश्रले जानकारी दिनुभयो। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने मिश्रले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 674 जनाको नमूना परीक्षण गर्दा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 4 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 22 जनामा झरेको छ। बर्खामा भत्केका सड़क, कुलो लगायतका संरचना सरकारले हिउँदको समयमा मर्मत गर्दै आएको छ। तपाईँको क्षेत्रमा बर्खामा भत्किएका वा क्षति पुगेका संरचनाको मर्मत भयो कि भएन भन्ने हाम्रो जिज्ञासामा तपाईँले लेख्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नुछमा प्रसारण गर्नेछौ। बैतडीको डिलासैनी 5 देवगाउँ तुसारीका लोकेन्द्र राणा शीतलले सड़कमा पानी बगिरहेको फोटोसहित लेख्नु भएको छ। यो सड़क छिट्टै मर्मत गर्नुपर्नेछ, सम्बन्धित निकायको ध्यान पुगोस्। इलामको देउमाई नगरपालिकाका सुमन कट्टेलको प्रतिक्रिया छ। इलाम सदरमुकाम र झापा जिल्ला जोड्ने सबै सड़कहरू बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने समस्या छ, मर्मत भएको थाहा छैन।
सागर जोइसे नाम राखेका गुल्मीका साथी लेख्नुहुन्छ, हाम्रोतिर बर्खामा बिग्रेका सड़क हिउँदमा मर्मत चाहिँ हुन्छन्, तर कालो पत्रे नहुँदा धुलो भने खानु परेको छ। लमजुङबाट सुजता अधिकारीले फोटो समेत पोस्ट गर्दै लेख्नुहुन्छ, अजिरकोट गाउँपालिकाको घोगेनीबाट बिचौर जोड्ने सड़कको हालत यस्तै छ, पानी हुँदा हिलामे रातो माटो भएकाले सड़क निकै चिप्लो हुन्छ, 10 वर्ष भइसक्यो मर्मत गर्न कसैले वास्ता गरेका छैनन्। बाँकेको वैजनाथ आठ हसनापुरका पदमसिंह ठकुरीले आक्रोशित हुँदै लेख्नु भएको छ, अघिल्ला जनप्रतिनिधिहरूले छाडेर गएका अधुरा काम पछिल्ला जनप्रतिनिधिले छुनै मानेका छैनन्, कतिपय बनाउनु पर्ने संरचना ठेकेदारहरूको ठगदारीले गर्दा अलपत्र परेका छन्, मर्मत सम्भार भएका कति सड़क त नागरिकको आँखामा छारो हाले जस्तै छ, बन्दै गर्ने भत्किँदै गर्ने। नवलपुरको देवचुली नगरपालिकाका एसपी बराकोटीको प्रतिक्रिया छ, नवलपुरमा धेरै सुगम र थोरै पहाड़ी भूभाग छ, सुगममा खासै केही भएको छैन तर दुर्गममा भत्किएका सड़कहरू जसरी तसरी गाड़ी हिँड्न सक्ने बनाएर टालटुल गरेर बनाएको देखिन्छ, कति बेला कहाँ के हुन्छ केही भन्नै सकिँदैन। अनि गोर्खाका शक्ति लामिछानेले मर्मतको कुरै नगरौं, सम्बन्धित निकाय र व्यक्तिहरू नै बरू सकेसम्म बाटो फेरेर हिँड्छन् तर मर्मत गर्दैनन् भनेर लेख्नु भएको छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकाको क्यालिफोर्नियामा भएको अन्धाधुन्ध गोली प्रहारबाट 10 जनाको ज्यान गएको छ, कम्तीमा अरू 10 जना घाइते भएका छन्। स्थानीय समय अनुसार शनिबार राति 10:20 गोली प्रहार भएको बीबीसीले जनाएको छ। लुनार नयाँ वर्षका अवसरमा रमाइलो गर्न हजारौं मानिस भेला भएको बेला गोली प्रहार भएको क्यालिफोर्नियाको प्रहरले जनाएको छ। लुनार नयाँ वर्षको एक हप्ता लामो उत्सव मनाउन हजारौं व्यक्तिको उपस्थिति थियो। राति उत्सव सकिनुभन्दा केही मिनट अघि मात्र गोली चलेको प्रहरीले जनाएको छ। एकजना पुरूषले मेसिन गनबाट गोली चलाएको अनुमान रहेको र अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गोली चलाउने व्यक्ति तथा गोली चलाउनुको कारण नयाँ वर्षको उत्सवसँग सम्बन्धित नरहेको देखिएको पनि प्रहरीले जनाएको छ। भारतको सूचना तथा प्रसारण मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि बीबीसीले बनाएको वृत्तचित्रलाई युट्युब र ट्विटरमा ब्लक गर्न आदेश दिएको छ। बीबीसीले भारतमा वृत्तचित्र प्रसारण नगरेको भए पनि केही युट्युब च्यानलमा भिडियो अपलोड गरेपछि भारत सरकारले भारतमा नचल्ने गरी ब्लक गर्न निर्देशन दिएको, साथै मन्त्रालयले भिडियोको लिंक शेयर गर्ने झण्डै 50 ट्विटर पोस्टहरूलाई पनि हटाउन निर्देशन दिएको बीबीसी हिन्दीले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा बनाइएको बीबीसीको वृत्तचित्र भारतमा अरू माध्यमबाट प्रसारणमा पनि सरकारले रोक लगाएको छ। वृत्तचित्रले सन् 2002 गुजरातमा भएको दंगामा प्रधानमन्त्री मोदीको नेतृत्वमाथि प्रश्न उठाएको छ। दंगामा सरकारी गणना अनुसार 1000 भन्दा धेरै व्यक्तिको ज्यान गएको थियो। अब खेल खबर। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको पुष्टि गरेको छ। सीआईबीले गएको पुष 9 गतेदेखि 27 गतेसम्म काठमाडौँमा भएको खेलमा स्पट फिक्सिङका प्रमाण देखिएको जनाएको हो। खेल मिलेमतोको आशंका भएपछि सीआईबीले प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीको समेत जगत्तमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले पैसाकै लेनदेन भएको निष्कर्ष निकाल्दै अनुसन्धानलाई अन्तिम रूप दिने तयारी गरेको छानबिन समितिका 1 सदस्यले बताएका छन्। मिलेमतोमा संलग्न व्यक्ति र खेलाड़ीको नाम अन्तिम प्रतिवेदनमा मात्र सार्वजनिक गर्ने सीआईबीले जनाएको छ। पूरै खेलमा मिलेमात्र गरेका प्रमाण कम रहेको तर क्याच आउट, रन आउट, चौका, छक्का लगायतका विषयमा खेलका अफिसियल समेत मिलेमात्रमा जोडिएको सीआईबीले जनाएको छ। मिलेमात्रमा धेरैजसो विदेशी र केही नेपाली खेलाडी पनि जोडिएको पाइएको छ। भारतसँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा पराजित भएपछि न्यूजील्याण्डले आईसीसीको शीर्ष वरियता गुमाएको छ। अस्ति भएको दोस्रो एक दिवसीयमा भारतसँग 8 विकेटले पराजित भएको न्यूजील्याण्डले एक खेल बाँकी छँदै श्रृङ्खला गुमाएपछि एक दिवसीय वरियतामा शीर्ष स्थानबाट दोस्रो स्थानमा झरेको हो। इङ्ल्याण्ड शीर्ष स्थानमा पुगेको छ। इङ्ल्याण्ड 3400 अङ्कसहित शीर्ष स्थानमा छ भने 3166 अङ्क रहेको न्यूजील्याण्ड दोस्रो स्थानमा छ। अहिले तेस्रो स्थानमा रहेको भारत न्यूजील्याण्डसँगको तेस्रो खेलमा पनि विजयी भएमा शीर्ष स्थानमा पुग्नेछ। तेस्रो खेल पर्सि मंगलबार हुँदैछ। खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले म्यान्चेस्टर सिटी र वुल्फ्स तथा लिड्स युनाइटेड तथा ब्रेन्टफोर्ड बीचको खेल चलिरहेको छ। खेलको 45 मिनट चलिरहँदा म्यान्चेस्टर सिटी 1-0 अगाडि रहेको छ। लिड्स युनाइटेड र ब्रेन्टफोर्ड बीचको खेलमा अहिलेसम्म गोल भएको छैन। आज राति 10:15 आर्सेनल र म्यान्चेस्टर युनाइटेडले खेल्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। जनकपुरधामका दुईजना युवाको भारतमा अपहरणपछि हत्या, दुईजना नेपाली र तीनजना भारतीय पक्राउ। पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 14 जनाको शव अझै पहिचान हुन सकेन। डीएनए परीक्षणबाट पहिचान गर्ने तयारी, कम्तीमा 22 दिन लाग्ने। काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गल्ती गरेको नेता शेखर कोइरालाको भनाई। राष्ट्रपतिको आशामा बस्ने कि प्रतिपक्षको भूमिका निभाउने भनेर प्रश्न हुनुपर्नेमा जोड। अमेरिकाको क्यालिफोर्नियामा एकजना व्यक्तिले अन्धाध हुँदा गोली चलाउँदा 10 जनाको ज्यान गयो। प्रधानमन्त्री मोदीबारे बीबीसीले बनाएको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न भारत सरकारको आदेश। र नेपाल टी20 लिगमा स्पट फिक्सिङ भएको प्रमाण भेटिएको सीआईबीको दावी। भारतसँग पराजित भएपछि न्यूजील्याण्डले एक दिवसीय क्रिकेटको शीर्ष वरियता गुमायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निस्सासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।